बलराम सर, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। यति बेला कता व्यस्त हुनुहुन्छ, के छ हालखबर? हालखबर त अहिलेको परिस्थितिमा स्वस्थ रहनु नै ठुलो कुरो हो, त्यो हिसाबले राम्रै छ। तर व्यावसायिक हिसाबले चाहिँ त्यति राम्रो हालखबर छैन। कोरोनाको कारणले हरेक क्षेत्र प्रभावित छ भन्छन् होइन? पोल्ट्री क्षेत्र कतिको प्रभावित भयो? अब जुन बेला कोरोना सुरुमा आयो, त्यति बेला त्यसको प्रभाव तत्कालै नराम्रो किसिमको देखिएन, केही असर त डेफिनेटली भयो। तर अहिले जुन प्रभाव देखियो त्यो वास्तवमै घातक हिसाबले देखिएको छ। भनेपछि गत 2 वर्षको तुलनामा त अहिले कोरोना सङ्क्रमण देखिए पनि त्यति घातक देखिएको छैन। यद्यपि चाहिँ व्यावसायिक क्षेत्रमा घातक देखियो। डेफिनेटली। अब कस्तो भयो भने जेनरली अब कोरोना आएपछि अन्तर्राष्ट्रिय रूपमा लकडाउनहरू भए, जनसाधारणको स्वास्थ्यको हिसाबलाई लिएर। त्यसपछि अब पोल्ट्रीलाई चाहिने कृषि उत्पादनहरू जस्तै मकै, भटमासको पिना, औषधि लगायतका सम्पूर्ण र मेटेरियलहरूको प्राइस बढेको अवस्थामा छ। एउटा त्यो भयो भने जनताको क्रय शक्ति पनि कम भएकोले गर्दाखेरि पोल्ट्रीको फाइनल प्रडक्टहरू, कुखुराको मासु, अन्डाको खपत चाहिँ कम भएको छ, जसले गर्दाखेरि प्राइस घट्न गयो र व्यवसायलाई चाहिँ घाटा हुन गयो। एकातिर उत्पादन लागत चाहिँ बढ्यो, अर्कोतिर चाहिँ उपयोगमा कमी आयो होइन? एउटा त्यो भयो। अनि अर्को चाहिँ जेनरली अब जुन हिसाबको ग्रोथको हिसाबले अब प्यारेन्ट कुखुराको प्लेसमेन्टहरू भइआएको थियो, त्यो चाहिँ रेगुलर हिसाबले नै भयो। त्यसले गर्दाखेरि ग्रोथ लगभग 20-25%ले हुने, तर उत्पादन त्यसको उल्टो 20-25%ले घट्ने। साथसाथै बिचमा लगानी गर्ने पैसाको अभाव पनि भयो। बैङ्कमा तरलताको कमीले गर्दाखेरि व्यवसायीहरूले सहज रूपमा थप लोनहरू पाउन सकेनन्, जसले गर्दाखेरि डिलरहरूले पनि लगानी गर्न सकेनन्, किसानहरू आफै पहिलेदेखि लगानी गर्ने थिएनन्, र ह्याचेरी उद्यमीहरू पनि लगानी गर्ने स्थितिमा अहिले भएन। त्यस कारणले चाहिँ व्यवसाय प्रभावित भयो भने गरिन्छ। नेपालमा आत्मनिर्भर उद्योग छ भनेदेखि कुखुराको मासु र अन्डामा छ भन्छन् होइन? अब यो पनि परनिर्भर हुँदै जाने हो कि क्या हो? त्यही त नहोला, तर अब डेफिनेटली राज्यले समयमै सोचेन भने त्यो नहोला भन्न पनि सकिँदैन। अब बर्ड फ्लूले दुःख दिइरहेको छ प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा चाहिँ कोरोनाको प्रभाव देखिरहेको छ होइन? अब हालसालै पोखरामा यहाँहरूको भेला पनि भयो राष्ट्रिय स्तरको, के कस्तो विषयमा छलफल भयो त? पोखरामा त राष्ट्रिय स्तरको होइन, त्यहाँ चाहिँ क्षेत्रीय साधारण सभा थियो। अब राष्ट्रिय स्तरका भेलाहरू पनि त्योभन्दा अगाडि हामीले चितवनमा गऱ्यौँ। अब कुराकानीहरू त थुप्रो भए। तपाईँले अघि भने जस्तै बर्ड फ्लूको कारणले पनि धेरै प्यारेन्ट कुखुराहरू पनि मरेको अवस्था, लेयर्स कुखुराहरू पनि मरेको अवस्थाले गर्दाखेरि हामीले के सोच्यौँ भने अब उत्पादन स्वतः नेचुरली घटेर बजारको अवस्था ठिक ठाउँमा आउँछ कि भन्ने सोचाइ हाम्रो भयो। त्यति हुँदाहुँदै पनि जुन बजारमा हाम्रो उत्पादन छ, त्यो उत्पादन आजको बजारको स्थितिअनुसार चाहिँ बढी नै भएको कारणले गर्दाखेरि अझै हामीले आफ्नो उत्पादनको मूल्य पाउन सकेका छैनौँ। उत्पादन बढे पनि बजारमा चाहिँ कुखुराको मासु र अन्डा चाहिँ त्यतिकै महँगो छ भन्छ, किन? त्यत्तिकै महँगो त भन्न मिल्दैन। अरू अरू मासुहरूभन्दा आज पनि कुखुराको मासु सस्तो अवस्थामै छ। तर अब त्यो सस्तो भइदिँदाखेरि अब कस्टमरहरूले, उपभोक्ताहरूले त सकेसम्म सस्तोमा खान खोज्ने स्वाभाविकै भयो। जति सस्तो भए पनि अझ सस्तो होला कि भन्ने कुरा भयो। तर कुनै पनि देशको राष्ट्रिय उद्योगहरू, आत्मनिर्भर भइसकेको उद्योगहरू बचाइराख्नको लागि त्यो उद्योग चाहिँ सेल्फ सस्टेनेबल हुन आवश्यक छ। आजको दिनमा त्यो हुन सकिरहेको अवस्था छैन। त्यसको लागि अब महासङ्घ छ, विभिन्न सङ्घ संस्था छ, व्यवसायी प्रवर्धनका लागि यहाँहरू चाहिँ जुटिरहनु भएको छ राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा होइन? के कस्तो कमीको कारणले यो समस्या भोगिरहनु परेको हो?
अब एक त हाम्रो देश इन्डियासँग जोडिएको र खुल्ला सिमाना लामो भएको कारणले गर्दाखेरि कथम कदाचित हाम्रो उत्पादनहरूले यहाँ मूल्य पाइहाले पनि अर्थात् यहाँ हाम्रो उत्पादन चाहिँ बजारको माग अनुसार चाहिँ कम भए पनि इन्डियाबाट तुरुन्त आइहाल्ने डम्पिङ प्रडक्टको रूपमा गर्दाखेरि त्यो एउटा ठुलो थ्रेटको रूपमा रह्यो, जसले गर्दाखेरि उताको मासु कुखुरा चल्ला मात्र आउने होइन, साथसाथै रोगहरू पनि आइदिँदाखेरि यहाँको व्यवसाय अझ धेरै ठुलो मारमा परेको देखिन्छ। भनेपछि छिमेकी देशको कारणले पनि त्यस्तो भएको छ। अब चाइनाको हकमा चाहिँ के यहाँको उत्पादन चाइनासम्म लान सकिने अवस्था हो? अब चाइना र हाम्रो बिचको सिमाना चाहिँ अब पहाडी बेल्टले कभर गरेको छ, त्यसले गर्दाखेरि त्यति सहज आउट जाउट चाहिँ छैन। पहिले अब खासाको नाका खुला भइदिँदाखेरि ऊ बेला धेरै वर्ष अगाडि त काठमाडौँ उपत्यकाभित्रको उत्पादनहरू खासासम्मै पुग्थे। हाम्रै उत्पादनले गर्दाखेरि उताको कुखुराको मासु अन्डाको माग पूर्ति हुन्थ्यो। तर आजको अवस्थामा उनीहरूकै पनि उता व्यवसाय बढेकोले गर्दाखेरि र अब भूकम्पपछि जुन किसिमको एउटा अघोषित नाका बन्दले गर्दाखेरि पनि त्यो हिसाबको व्यापारिक कारोबार अहिले छैन। सम्भावित बजार पनि छ कि चाइनाले अथवा तिब्बतहरूले होइन त्यो क्षेत्रमा कुखुराजन्य उत्पादन चाहिँ बढाइसकेको अवस्था हो कि कसो? अब इन्डिया र चाइनाको तुलना गर्दाखेरि चाहिँ इन्डियासँग त ठ्याक्कै यो बोर्डर जोडिएको र खुल्ला सिमाना भएकोले गर्दाखेरि आवतजावत एकदमै सहज छ। त्यो भएकोले सहजै हिसाबले उताको उत्पादनहरू नेपाल छिर्ने अवैध रूपमा त्यसले के प्रभाव पर्छ? जस्तै भारतको उत्पादन नेपालमा आयो होइन, त्यसले चाहिँ प्रतिस्पर्धी जमाना भन्छ, ग्लोबलाइजेसन भन्छ, विश्वव्यापीकरण भन्छ होइन। अब व्यवसायहरूलाई चाहिँ विश्वव्यापीकरण गर्नुपर्छ, विश्वभरि व्यापार व्यवसाय गर्न पाउनुपर्छ भन्छन्। अब यहाँ जस्तै राष्ट्रिय स्तरमा यो आत्मनिर्भर उद्योगको रूपमा चिनिएको कुखुरा पालनलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म किन लान सकिएन? अब हाम्रो देशको पनि हाम्रो उद्यमीहरूको पनि यो व्यवसायको मुख्य उद्देश्य के हो भने हाम्रो एक्सपोर्ट ओरिएन्टेड व्यवसाय होइन, हाम्रो चाहिँ इम्पोर्टलाई सब्स्टिट्युट गर्ने मात्र हाम्रो उद्देश्य हो अहिलेको अवस्थामा। विशेषतः सुरुमा कुखुरा र कुखुराजन्य उत्पादनहरू नै भयो, त्यसपछि अरू मासुहरू जस्तै खसीको, भैँसीको, राङ्गोको मासुहरूलाई पनि हामीले कुखुरा यहाँ उत्पादन गरेर सस्तोमा रिप्लेस गर्न सक्यो भने हाम्रो आर्थिक स्थिति राम्रो हुन्छ। त्यो चाहिँ हाम्रो उद्देश्य भयो। अर्को चाहिँ तपाईँले भने जस्तै अब विश्वव्यापी बजारीकरणको एउटा धारणा छ, तर त्यो त लिगली हुनु पऱ्यो नि त। अब सरकारको जुन नियमअनुसार सिफारिस लिएर अनि कुन नाकाबाट त्यो ल्याउनु पाइन्छ भनेर क्वारेन्टाइन थ्रु आएर भङ्सार तिरेर आउनु पऱ्यो, एउटा सही दर रेट तोकेर। अहिले त्यो अवस्था छैन। त्यो चाहिँ अवैध रूपमा चोरी निकासी गरेर यता आउने, अनि त्यो चाहिँ नेपालीकरण भएर यता काठमाडौँसम्म छिरिदिँदाखेरि चाहिँ हाम्रो उत्पादनले त्योसँग प्रतिस्पर्धा गर्न सकेन। के कारणले चाहिँ प्रतिस्पर्धा गर्न सकेन? नेपाली उत्पादन नै सस्तो सुलभ रूपमा भने जति उत्पादन गर्न सकेको भए त उपभोक्ताहरूले चाहिँ विदेशबाट आयात गर्दैन होला नि? उपभोक्ताले आयात गरे होइन, यो चाहिँ व्यापारीहरूले नै आयात गरे। आयात भन्नु मिल्दैन, यसलाई चाहिँ तस्करी भन्छौँ। तस्करी भयो यो, किनभने आयात भने त अब लिगली हुनु पऱ्यो, भङ्सार तिरेर गर्नु पऱ्यो, सरकारको नियम सबै पालन गरेर गर्नु पऱ्यो। यो चाहिँ साइकलमा राति लुकी चोरी गरेर ल्याएको चिज, यो चाहिँ तस्करी हो। अब कुनै पनि तस्करी गरिएको प्रडक्टसँग चाहिँ अब सही तरिकाले लगानी गरेर उत्पादन गरेको उत्पादनले प्रतिस्पर्धा गर्न सक्दैन। अब एउटा तस्करी भयो, त्योसँगै उहाँहरूको उत्पादनको लागत कम भएर पनि त सस्तोमा चाहिँ बजारमा आयो भनौँ न होइन। के कारणले सस्तो हुँदो रहेछ? भारतमा उत्पादन गर्ने कुखुराजन्य उत्पादनहरू चाहिँ नेपाली उद्यमी भन्दा किन सस्तो भयो? अब त्यो सस्तो भए बेला मात्र आउने होइन, जेनरली सस्तो भए भन्दा पनि त्यहाँ पनि कहिलेकाहीँ उनीहरूको उत्पादन बढी हुन्छ। त्यो उत्पादनलाई चाहिँ डम्पिङ प्रडक्टको रूपमा हामी कहाँ फाल्न ल्याउने। त्यो फाल्न ल्याउने प्रडक्टको त प्राइस कुनै पनि हुँदैन, उनीहरूले चाहिँ जुनै प्राइसमा पनि फाल्न खोज्छन्। र हाम्रो नेपाल चाहिँ इन्डियाको डम्पिङ क्षेत्र हुनु हुँदैन पोल्ट्री सेक्टरको भन्ने हाम्रो मान्यता हो। अर्को कुरा चाहिँ अब हरेक देशको आफ्नो अघि भने जस्तै हाम्रो चाहिँ पोल्ट्रीजन्य प्रडक्टहरूलाई चाहिँ विस्थापित गर्ने
हाम्रो चाहिँ व्यवसायको र सरकारको नीति हो। अब हाम्रो चाहिँ पोल्ट्रीको उत्पादन गर्नको लागि चाहिँ चाहिने कच्चा पदार्थहरू विशेष गरेर दानाले चाहिने कच्चा पदार्थ मकै, भटमास, पिना मा चाहिँ हामी विदेशीहरूमै विशेष गरी इन्डियामै परनिर्भर छौँ। पहिले त अमेरिका, युक्रेन, बङ्गलादेश यिनीहरूबाट पनि आउँथे सामानहरू। अहिले चाहिँ कोरोनाले गर्दाखेरि र यो पछिल्लो पटकको यो रुस युक्रेनको वारले गर्दाखेरि हामीले चाहिँ सहजै रूपमा उताको उत्पादनहरू ल्याउन सकेको अवस्था पनि छैन। विदेशबाट चाहिँ सामग्री ल्याउनु परेको छ होइन। अब स्वदेशमै उत्पादन भएको मासु र अन्डामा हामी गर्व गरिरहेका छौँ। यो कुखुराको दाना बनाउनको लागि चाहिने सामग्रीहरू चाहिँ विदेशबाटै ल्याउनु परेको कारण चाहिँ के हो? अब पहिले त मकैमा हामी लगभग 80% जति सेल्फ सफिसियन्ट थियौँ। दाना बनाउनलाई चाहिने मुख्य एउटा कच्चा पदार्थ मकै हो। अब समय क्रमसँगै अब विगत 10-12 वर्षमा हामी 80% जति सेल्फ सफिसियन्ट थियौँ। अब समय क्रमसँगै यहाँको युवाहरू बाहिर जाने, यहाँको जग्गा जमिनहरू बाँझो हुनेले गर्दाखेरि आजको दिनमा भन्नुपर्दाखेरि नेपाललाई जति चाहिने मकै हो त्यसमध्ये जम्मा 20% मात्र हाम्रो देशको मकैको उत्पादनले पूर्ति गर्न सकेको अवस्था छ भने भटमासको पिना 100% नै बाहिरबाट ल्याउनु पर्ने स्थिति छ। त्यसो हुँदाखेरि नेपालमा उत्पादन चाहिँ घट्यो र बाहिरबाट ल्याउनु परेको छ। यो सँगै कुखुराको उत्पादन बढ्दाखेरि पनि त आवश्यक कच्चा पदार्थ चाहिँ अपुग भयो होला होइन पहिलाको तुलनामा? त्यो पनि अब हाम्रो ग्रोथ लगभग 12-15% पर इयरको चाहिँ ग्रोथ छ पोल्ट्रीमा। त्यसले गर्दाखेरि रिक्वायरमेन्ट पनि बढ्यो। रिक्वायरमेन्ट बढे अनुसार उत्पादन पोल्ट्री जुन खाद्य उत्पादन जस्तै मकै बढ्न सकेन। मकै र भटमास त्योसँगै चाहिँ केही यो अन्य कच्चा पदार्थ पनि मिसाउँछ क्यारे दानामा होइन। यो विशेष गरेर नेपालमै उत्पादन गर्न सकिन्थ्यो, अवसर थियो, तर कृषकहरूले यसलाई चाहिँ सदुपयोग गर्न सकेन भन्नुहुन्छ कि नेपालमा उत्पादन गर्दाखेरि मकै र भटमास पनि महँगो हुन्छ? तपाईँले सही अनुमान गर्नुभयो। अब मकै उत्पादनकै लागि भनेर धेरै वर्ष अगाडि नै एउटा मेज मिसन भन्ने प्रोग्राम पनि ल्याइएको थियो। त्यति बेला अब किसानहरू केही हौसिए पनि, तर दुर्भाग्यवश अब त्यो धान नफले जस्तै चाइनिज धानमा प्रब्लम भए जस्तै हो बेला अब मकैमा घोगा नलाग्ने, अब त्यो जति मकैको उन्नत बिउ हुन्छ त्यही अनुसारको सायद अब हामीले म्यानेजमेन्ट गर्न सकेनौँ। अब त्यसको लगाउने टाइमिङदेखि लिएर के कुराहरू मिलेन होला। घोगा लागेन, नलाएपछि किसानहरू चाहिँ घाटामा गए, सरकारसँग क्षतिपूर्ति मागे, अर्को ताली फेरि बाली लगाउन डराए। यी विभिन्न कारणले गर्दाखेरि र अब गऱ्यो भने त हुन्थ्यो होला। अब एकैचोटि नाफामै सबै गरौँला भनेर त गाह्रै होला। तर प्रविधिलाई पनि साथसाथमा लगेर यान्त्रिकरणमा गएर एउटा ठुलो स्केलमा उत्पादनहरू गर्ने हो भने नहुने त थिएन होला। अब यसमा चाहिँ अब सरकारकै प्रयास कम भएको र युवाहरू पनि अब यतैतिर आफ्नो पसिना बगाउने भन्दा विदेशतिरै पसिना बगाउनतिर आतुर भएको देखेकोले चाहिँ हामी पछि पढ्या हौँ कि जस्तो लाग्छ। अब नेपालमा खाद्यान्नदेखि विभिन्न चिजहरू चाहिँ विदेशबाट आयात गरेर चाहिँ उपयोग गर्नु परेको अवस्थामा युवाहरू विदेश गइरहेको छ। यसले चाहिँ राष्ट्रलाई एक हिसाबले चाहिँ रेमिटेन्स भित्रिरहेको छ भन्छन् होइन। यसले घाटा छ कि नोक्सान छ? यहाँको विश्लेषणमा के छ? अब हामीले विभिन्न देशहरू जुन देश आजको दिनमा समृद्ध छन्, जस्तै उत्तर कोरिया, दक्षिण कोरियाकै कुरा लिने हो भने पनि आजभन्दा धेरै वर्ष अगाडि त्यहाँ पनि युवाहरू विदेश जान्थे, रेमिटेन्स पठाउँथे। तर अब देश विकास गर्ने क्रममा सबै युवाहरूलाई फिर्ता बोलाएर उनीहरूको श्रम र जुन सिपलाई चाहिँ देशमा सदुपयोग गरेपछि मात्र उनीहरूको देश समृद्ध बन्यो र आज अरूका देशको युवाहरू आएर गएर त्यहाँ काम गर्ने भए। यसको अर्थ के हो भने देश विकास गर्ने हो भने हामीले जनशक्ति बेचेर होइन, जनशक्ति भनेको कुरा पनि एउटा कुनै पनि देश उत्पादनको लागि र इनर्जी हो, त्यो चाहिँ स्वदेशमै प्रयोग गर्नुपर्छ अनि मात्र विकास हुने देखिन्छ हामीले अहिलेसम्मको विश्व इतिहासलाई हेर्दाखेरि। अनि अब यो रेमिटेन्स भने चाहिँ अब सरकार आफैले पनि भनिआएको कुरा हो, यो छेनीको हो।
रेमिट्यान्समुखी अर्थतन्त्र भयो भने कुनै पनि बेला यो कोल्याप्स हुन सक्छ भन्छन्। अब आजको दिनमा हामीले हेर्दै जाने हो र व्यवहारिक रूपमा हेर्दै जाने हो भने पनि बिस्तारै युवा पुस्ताहरूले अब युरोप अमेरिकातिर जानेहरूले त यतातिरको प्रपर्टी बेच्ने, बरु उतै प्रपर्टी जोड्ने र यताको पैसा पनि बरु उतै गएर लगानी गर्ने त्यो त सोचमा बनाएको छ भने अब अहिले पनि बिस्तारै अरू देशहरूले पनि सकेसम्म उनीहरूको देशमा आएको जनशक्तिलाई चाहिँ उतै अल्झाउने, उतै खर्च गराउने, उल्टो यताकै प्रपर्टी बेचाएर उता लगानी गराउने किसिमको नीतिहरू गर्दै आएको कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ साँच्चीकै अब यताभन्दा उतै रमाउन थाले हाम्रो युवा पुस्ता भने त झन् डरनाक स्थिति। युवाहरूलाई चाहिँ अवसरको अभाव छ होइन, खोजीमा चाहिँ भौतारिएर चाहिँ देश विश्वका विभिन्न देशहरूमा पुगिरहेका छन्। यो बेला चाहिँ कुखुरा पालन क्षेत्रबाट कति युवालाई चाहिँ स्वरोजगार बनाउन सकिन्छ होइन, स्वदेशमै उद्यमी बनाउन सकिन्छ होला त, के छ यहाँको अनुमान? अब म पोल्ट्री व्यवसायमा लागेको झन्डै 25-30 वर्ष भयो, प्रत्यक्ष रूपले लागेको, अप्रत्यक्ष रूपले लागेको त 40-45 वर्ष नै भइसक्यो। अब रोजगारी भने चाहिँ यस्तो हुनुपर्छ, अब त्यो रोजगारी भनेर काम मात्र गरेर चाहिँ नहुने रहेछ, त्यसलाई सस्टेनेबल हिसाबले नाफामुखी बनाउन सकिएन भने कुनै पनि व्यवसाय, चाहे त्यो पोल्ट्री होस् कुनै पनि व्यवसाय होस्, धेरै समय टिक्दैन। त्यसलाई व्यवसायीकरण गरेर कम्तीमा पोजिटिभ क्यास फ्लो हुने गरेर गर्न सक्यो भने मात्र टिक्छ, नभए चाहिँ अब त्यो तासको घरहरू जस्तै एक ठाउँमा भत्किँदाखेरि लहरै सबै ठाउँमा त्यसको इम्प्याक्ट पर्छ। अब आजकै दिनमा भन्यो भने पनि लगभग 50% भन्दा बढी ह्याचेरी उद्योगहरू बन्द हुने अवस्थामा छ। त्यसो हुनुको कारण चाहिँ बजार नपाएर त पक्कै होइन होला होइन, उत्पादन जति बढाउनु पर्ने हो, जति उसको क्षमता छ त्यो अनुसार काम गर्न नपाएर अथवा त्यो अनुसारको सदुपयोग प्रगति गर्न नसकेर बन्द हुने अवस्थामा पुग्यो हो। त्यस्तो त होइन, जेनरली चाहिँ एक जमानामा पोल्ट्री उद्योगमा चाहिँ धेरै आकर्षक एउटा उद्योगको रूपमा थियो। युवाहरू बाहिरबाट आउँदाखेरि पनि कमाएको पैसा चाहिँ कुखुरा पाल्ने र कमाउने भनेर लगानी गर्थे। अब आजको दिनमा चाहिँ अलिकति सिनेरियो फरक भएको अवस्था छ। एउटा चाहिँ रोगको थ्रेट भयो, जस्तै तपाईँले अघि कुराकानी गर्नुभयो बर्ड फ्लूको कुराकानीहरू। सरकारले चाहिँ बर्ड फ्लू रोक्नको लागि जुन किसिमको पहल कदमीहरू गर्नुपर्ने, जस्तै भ्याक्सिनको कुराकानीहरू भयो, बायोसेफ्टीका कुराकानीहरू भयो। अब अरू देश बङ्गलादेश, पाकिस्तान, अरू देशहरूमा बर्ड फ्लूको भ्याक्सिन उबेलै लगाउन थालिसकेका थिए। अब हाम्रो देशमा अहिलेसम्म लिगलाइज गरिएको छैन। अब इन्डियामा जे छ त्यही हिसाबले मात्र हेरेर बसेको छ। इन्डियाको चाहिँ पोल्ट्रीको इन्डस्ट्रीको स्थिति के छ भने उनीहरूको त अघि हामीले भने जस्तै आफूले उत्पादन गर्ने र आफूले मात्र खाने होइन, उनीहरूको चाहिँ एक्सपोर्ट पनि गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि जेनरली एक्सपोर्ट गर्ने देशहरूले चाहिँ भ्याक्सिन लगायो भने एक्सपोर्ट गर्न पाउँदैन भन्ने नियम भएकोले हाम्रो चाहिँ आफैले कन्जम्सन गर्ने भएको कारणले गर्दाखेरि भ्याक्सिनलाई लिगलाइज गरेको अवस्थामा आजको दिनभन्दा पोल्ट्री व्यवसाय अलिकति सेफ हुन्छ बढी। र अर्को कुरा चाहिँ डिमान्ड र सप्लाई अनुसारको उत्पादन र नेपाल यस पोल्ट्री व्यवसायले चाहिने कच्चा पदार्थहरू पनि सकेसम्म नेपालमै उत्पादन गरेको खण्डमा जुन र मेटेरियलको लागि जाने अरबौँ रुपियाँको जुन धनराशि बाहिर जानबाट पनि रोकिन्छ। यहाँ पनि एउटा रोजगारीको सिर्जना हुन्छ, कृषि रोजगारीको सिर्जना। यो विषयमा अब कृषि मन्त्रालय छ, पशुपन्छी विभाग छ होइन, यहाँ जस्तै विभिन्न व्यवसायीहरूले चाहिँ व्यावसायिक रूपमा संस्थाको रूपमा विभिन्न सङ्घ महासङ्घ बनाएको छ। यो महत्त्वपूर्ण विषयमा छलफल त पक्कै भएको होला, के भन्छन् सरकारवाला निकायहरू? सरकारी सेक्टरको अब मान्छेहरू भनौँ न, उहाँहरूको जुन पद होदा एउटा जिम्मेवारी लिएर बसेको व्यक्तिहरूको सोचाइ त अलिक फरकै छ। किनभने व्यवसाय गर्ने र उहाँहरूको त जागिरमुखी भएको कारणले गर्दाखेरि त्यति संवेदनशील भएको हामीले पाएको छैन। त्यो एउटा पक्ष भयो जुन दुर्भाग्यपूर्ण छ। साथसाथै अब पोल्ट्री सेक्टर हिजोको दिनमा अलिक कम पुँजी भएको व्यवसायहरूले लगानी गरेर
आजको दिनसम्म पुगेको अवस्था हो। र आजको दिनमा चाहिँ अब के हो कुनै पोल्ट्रीमा चाहिँ अब धेरै नाफा देखेर हो कि अब विभिन्न सेक्टरको व्यवसायहरू पनि यसमा छिरे, जस्तै अटोमोबाइल सेक्टरकोमा व्यवसायहरू पनि यसमा छिरे होइन, र मेटेरियलदेखि लिएर विभिन्न सेक्टरको मान्छेहरू पनि छिरेको कारणले गर्दाखेरि र ठुलो मात्रामा लगानी पनि भएको कारणले गर्दाखेरि अहिले एक हिसाबको आन्तरिक प्रतिस्पर्धा नै भनौँ, जुन चाहिँ नहुँदा राम्रो थियो, सबैको भलो थियो। आन्तरिक प्रतिस्पर्धाले गर्दाखेरि मान्छेलाई अटो इम्युन डिजिज लागेर आफैलाई मारेको जस्तै गरेर यो व्यवसाय पनि भित्रभित्र मर्ने स्थिति आइरहेको अवस्था छ आजको दिन। त्यसो नहोस् भन्नको लागि त यहाँले चाहिँ बेला बेलामा चाहिँ लाखौँ चल्लाहरू चाहिँ नष्ट गर्नुहुन्छ होइन। अब पछिल्लो चरणमा जुन कोरोनाको प्रभाव विविध कारणले चाहिँ अप्ठ्यारोमा छ भनेर चाहिँ यहाँले जानकारी दिनुभएको छ, यसप्रति लगानी गर्न, यसप्रति चाहिँ केही प्रगति गर्न इच्छुक भएका व्यवसायहरू चाहिँ जुटिरहेको प्रसङ्गमा यसलाई थप सदुपयोग कसरी गर्न सकिन्छ होला? आन्तरिक अस्वस्थ प्रतिस्पर्धाभन्दा स्वस्थ प्रतिस्पर्धाका साथ उत्पादनलाई र यो व्यवसायलाई अझ प्रवर्धन गर्न त सकिने होला नि? अब जुन कुरा तपाईँले भन्नुभयो, आजको भन्दा धेरै वर्ष अगाडि पनि अब त्यति बेला बजारको स्थितिमा समय समयमा चाहिँ उत्पादन बढी हुन्थ्यो। उत्पादन बढी हुँदाखेरि अब हाम्रो चिक्स होलिडेहरू हुन्थे, त्यसले गर्दाखेरि बजारमा मासुको उत्पादन केही घट्थ्यो। चल्लाको अब प्लेसमेन्ट गर्दाखेरि सबैले नाफा कमाउने परिस्थिति आउँथ्यो र सबैलाई एउटा बाँच्ने आधार हुन्थ्यो। यो पछिल्लो समय चाहिँ के भइदियो भने अब बर्ड फ्लू पनि म्यासिभ रूपमा आएर धेरै नोक्सानी भइसकेको अवस्थाले गर्दाखेरि त्यो अवस्था चिक्स होलिडे गर्न चाहिँ नपर्ला कि, किनभने आफै पनि नेचुरली अब चल्ला घट्ने अवस्था भयो भन्ने किसिमले हाम्रो बुझाइरह्यो। तर त्यति हुँदाहुँदै पनि हाम्रो जुन चल्लाको उत्पादन, ब्रोइलर चल्लाको उत्पादन प्रति हप्ता आजकै दिनमा पनि लगभग 35-40 लाख प्रति हप्ताको उत्पादन छ। अब कोरोनाको अवस्था नहुँदाखेरि जेनरली नेपालमा चाहिने चल्लाको उत्पादन भनेको लगभग 38-30 लाख प्रति हप्ता थियो। अब कोरोनाको कारणले गर्दाखेरि आजको दिनको खपतको हिसाबले नेपालको बजारको स्थिति 20 देखि 22 लाख मात्र हो कि भन्ने चाहिँ हाम्रो अनुमान रह्यो। भनेपछि हिजोकै दिनको उत्पादन पनि आजको दिनमा चाहिँ बढी हुने अवस्था छ। त्यही पनि अब प्राकृतिक हिसाबले हरेकले अब 65 हप्तासम्म पाल्ने प्यारेन्ट कुखुरालाई 50 हप्ता अगाडि नै बुढी कुखुराको रूपमा मासुको लागि बजारमा पठाइसकेको अवस्था छ, जसले लगभग 1/3 उत्पादन त स्वतः रूपमा घटेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अबको 1 महिनाभित्र अब यो पोल्ट्री व्यवसायको चाहिँ बजारको स्थिति कस्तो होला प्राकृतिक हिसाबले भन्ने कुरा चाहिँ केही प्रश्न होला। र त्यसपछि पनि अब स्थिति सुध्रिएन भने चाहिँ एकदम क्रान्तिकारी कदम पोल्ट्रीमा नलिकन नहुने अवस्था छ। अब भन्ने गरिन्छ कोरोना आएपछि इम्युनिटी पावर बढाउनको लागि कुखुराको मासुको र अन्डाको प्रयोग बढ्यो, जसको कारण चाहिँ बजारमा महँगी भयो भनेर पनि सुनिन्छ। के हो यसमा? अब प्रोटिनको सेवन गर्नुपर्छ भन्ने कुरो त एकदमै सही हो, अब सबैले बुझेर खानु पनि भएको होला। तर अब यो कोरोनाको कारणले गर्दाखेरि आर्थिक आय चाहिँ केही कम भएकोले क्वान्टिटीको मात्रा चाहिँ अब फ्रिक्वेन्सी क्वान्टिटी केही घटाएको हो कि, एउटा त्यो कुरा रह्यो। अनि अघि चाहिँ यो क्रममा भन्ने बिर्सेको कुरा के छ भने हामीले यहाँ जति उत्पादन घटाए पनि कथम कदाचित अझै पनि बाहिरबाट अवैध रूपले मासु आउने, कुखुरा आउने गर्यो भने त यहाँको उत्पादन जति घटाए पनि बजारको स्थिति त सुध्रिने अवस्थामा छैन। त्यो भएकोले चाहिँ सरकारको दायित्व पनि के हो भने राष्ट्रिय उद्योगलाई बचाउनको लागि, आत्मनिर्भर भइसकेको यो पोल्ट्री व्यवसायलाई बचाउनको लागि जुन हिसाबले अवैध रूपमा छिमेकी राष्ट्र भारतबाट आइरहेको अवैध मासु, कुखुरा, यिनीहरूलाई चाहिँ अहिले चल्ला आएको त कमै मात्र छ। अहिले यिनीहरूलाई चाहिँ जसले ल्याएको त्यसलाई चाहिँ कडा कारवाही गरेर निरुत्साहित गर्नुपर्ने अवस्था छ। भाइबरजी चाहिँ अब
बायोसेक्युरिटीको हिसाबमा चाहिँ यो जीवाणु छिरिएर विभिन्न किसिमका सङ्क्रमणबाट चाहिँ कुखुराहरू पनि नष्ट भइरहेको प्रसङ्गका कुरा, यो पनि जोखिमको विषय यहाँले औँल्याइसक्नु भएको छ। अब यो हरेक फार्महरू चाहिँ यति बेला चाहिँ बायोसेक्युरिटीको हिसाबमा आधुनिक किसिमले चाहिँ कुखुरा पालन गर्न थालेको छ भन्छ नि होइन, यो कतिको परिवर्तन गर्न सकेको छ? पछिल्लो चरणमा मानिसले चाहिँ आफै श्रममा जुटेर कुखुरा पालन गर्नु परेन, अब सबै यान्त्रिकरण भएको छ भनेर खबर पनि सुन्छौँ, कतिको सफल भयो? यान्त्रिकरण त डेफिनेटली भएको छ, तर त्यो यान्त्रिकरणले पनि प्रपरली काम गरिरहेछ कि छैन भन्ने कुरो त अब हेर्ने मान्छेले नै हो। फेरि यान्त्रिकरणको विकास हाम्रो देशमा भएको होइन, त्यो अरू देशहरूमा भएको कारणले गर्दाखेरि हाम्रो देशको हावापानी अनुसार चाहिँ कस्टमाइज रूपले त्यो बनिएको छ कि छैन, त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था छ आजको दिनमा। र 100% अब यान्त्रिकरण भयो भन्दैमा त्यसलाई खुल्ला रूपमा अर्थात् धुक्क भएर छोड्ने अवस्था पनि छैन। जसरी अब पहिले चाहिँ चिउरा कुट्दाखेरि के उगल के भन्छ त्यसलाई, त्यसमा चाहिँ त्यसलाई चाहिँ त्यो हातले यसो गरेर कुटिन्थ्यो भने अब पछि मेसिन आयो। अब मेसिनले पनि त त्यतिकै राखेर सबै आफै त बन्दैन, त्यसको लागि सञ्चालन गर्न पनि मान्छे नै चाहियो, तर पहिलेको भन्दा स्किलफुल मान्छे चाहियो। त्यस्तै पोल्ट्री व्यवसायमा पनि त्यही अवस्था हो। अब समस्या र गुनासाका बारेमा धेरै चर्चा गऱ्यौँ, यो क्षेत्रमा अवसर कतिको छ? अब जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ होइन। अब आजको दिनमा, हिजोको दिनमा यो पोल्ट्री व्यवसायमा धेरै अपर्च्युनिटी देखेर धेरै व्यवसायहरू इन्ट्री भए। आजको दिनमा थ्रेट भएकोले धेरै बाहिर नै अवस्था पनि छ। कोही चाहिँ व्यवसाय नै बन्द गरेर विदेश पलायन हुने तर्खरमा पनि छन्। अब हरेक त्यो एउटा च्यालेन्जभित्र अपर्च्युनिटी पनि हुने भएको कारणले गर्दाखेरि अब जो कोहीले चाहिँ यो चुनौतीलाई कसरी चाहिँ अवसरमा बदल्न सकिन्छ भनेर? त्यही त अब जो सस्टेन हुन सकेन तिनीहरू त बाहिरिन्छ नै टिक्न नसकेपछि। रिक्स लिएर कोही अझै छिर्न चाहन्छ भने त्यहाँ चाहिँ अब रिक्स पनि लिन सक्नुपर्छ होइन। तर पहिले जस्तो एकदम सहज परिस्थिति चाहिँ छैन पोल्ट्रीमा अहिले, किनभने पहिले चाहिँ अब डिजिजको थ्रेटहरू पनि त्यति थिएन। हामीले अब बर्ड फ्लू जस्तो एकदमै महामारीको रूपमा फ्लक कुखुरा मार्ने डिजिजहरू त्यति थिएनन्। छन् त थिए अरू डिजिजहरू, तर यति घातक डिजिज थिएन होइन। तर आजको दिनमा त्यो एउटा थप चुनौती छ भने अर्को चाहिँ ठुल्ठुलो फ्लकमा ठुल्ठुलो उत्पादन सँगसँगै प्रतिस्पर्धा गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब 100% यसैमा मतलब सबै लगानी गरेर यसैमा गर्छु भनेर आउने स्थिति चाहिँ आजको छैन। तर अब नेपालमा मात्र होइन, त्यो इन्डिया अरू देशमा पनि स्थिति त्यही हो। जिउँदो चिजको व्यवसाय भएकोले कुखुराको मासु खान त कोहीले छोड्दैनन् कुनै पनि बेला। अब यसरी बिचबिचमा आउने सुनामीहरू त आइ नै रह्ला। अब सुनामीमा पनि टिकेर बस्न सक्ने भयो भने कुनै बेला कमाउने अवस्था पनि आउला। त्यो दुवै अवस्थामा चाहिँ टिक्न सक्ने भएर आउनु पर्यो। कुनै घटना घट्यो भने त्यसबाट बाँच्न सक्ने होइन, बचाउन सक्ने चाहिँ व्यवसायमा खुबी हुनु पर्यो, क्षमता हुनु पर्यो, त्यो अनुसारको चाहिँ वातावरण बन्नु पर्यो। त्यसको जिम्मेवारी सरकारको पनि हो भन्छन्, सरकारी निकायहरू पनि छन्। अब पशु सेवामा चाहिँ अब बिमाको कुरा पनि चर्चाको विषय बनेको छ। बिमा सेवा पनि सीमित व्यक्तिमा मात्र पहुँचयुक्त छ, सर्वसाधारणको पहुँचमा छैन भन्छन्। बर्ड फ्लूको बिमा हुँदैन भन्छन् होइन। केही क्षतिपूर्तिको व्यवस्था गरेको छ, त्यो पनि भनेको बेलामा चाहिएको बेलामा पाउँदैनन् भन्छन्। त्यो बजार मूल्यभन्दा लागतभन्दा कम छ भन्छन् होइन। यो समग्रमा अब आत्मनिर्भर उद्योगलाई संरक्षण सम्बोधन गर्नका लागि कस्तो संरचना बन्नुपर्छ, आजको कुराकानीमा सन्देशमूलक रूपले भन्नुपर्ने कुरा? अब बिमाको कुरा गर्नुभयो। बिमालाई सरकारले अब सब्सिडी दिएको छ, लगभग 80% सरकारले दिने, 20% मात्र व्यवसायले लगानी गर्नुपर्ने। तर एउटा समस्या के छ भने बर्ड फ्लूलाई बिमा हुँदैन। अनि कतिपय अवस्थामा चाहिँ बर्ड फ्लू हुँदाखेरि उता सरकारले स्ट्याम्पिङ आउट गर्नलाई ढिलाइ गरिदिने, अब यता चाहिँ बिमा कम्पनीले बिमा
मतलब यो उनीहरूले चाहिँ बिमामा कभर नगर्ने दिँदाखेरि चाहिँ बिचमा परेको अवस्था छ। त्यो भएकोले अब सरकारले हरेक वर्ष चाहिँ बर्ड फ्लूलाई भनेर धेरै पैसा खर्च गर्नुभन्दा एउटा चाहिँ जुन यो डिजिजको भ्याक्सिनलाई चाहिँ अब नेपालमै पनि भ्याक्सिन कम्पनीहरू इस्टाब्लिस भइसकेको अवस्थामा नेपालमा जुन बर्ड फ्लूको भ्याक्सिन भाइरसको स्ट्रेन छ त्यही अनुसार अपडेट गरेर भ्याक्सिनहरू बनाउन सकेको अवस्थामा व्यवसायहरू धेरै सेफ हुने र राज्यको पनि धेरै रकम जुन क्षतिपूर्तिको लागि जाने रकम चाहिँ बच्ने थियो। एउटा कुरा चाहिँ यो भयो। अर्को कुरा चाहिँ कृषि उत्पादन मध्येको एउटा पोल्ट्री उत्पादन भनेको यो खाने प्रडक्ट नै हो। पोल्ट्रीको चाहिँ सस्तो सर्वसुलभ उत्पादन हो। यो चाहिँ सधैँ चाहिन्छ जनतालाई। त्यो भएको कारणले गर्दाखेरि कृषि क्षेत्रलाई चाहिँ सस्टेन गरेर बचाइराख्नु चाहिँ राज्यको परम कर्तव्य पनि हो। अब हामी व्यवसाय त अब आफ्नो हिसाबले सङ्घर्ष गरिरहेछौँ, अन्तिम साससम्म पनि सङ्घर्ष गर्छौँ। अब यहाँ अहिले त विभिन्न अघि भने जस्तै बर्ड फ्लूको डिजिजको थ्रेट आफ्नो ठाउँमा छ, अनि कोरोनाको इम्प्याक्ट बल्ल देखियो। रुस युक्रेनले गर्दाखेरि अत्याधिक रूपमा चाहिँ इन्धनको प्राइस बढ्नु, खाद्य उत्पादनहरूको अब उत्पादन रुस युक्रेनमा भए पनि यहाँसम्म ल्याउनलाई कठिनाइ हुनु, यी सबै। अनि बोइङमा तरलता नभएर अब हामीले ब्याज तिरेर ऋण थप्छु भन्दाखेरि पनि आजको दिनमा त्यो गर्न सकिरहेको अवस्था छैन। त्यो भएकोले अलिक गहन रूपमै चाहिँ राज्यले आजको दिनमा यदि चाहिँ यो व्यवसायलाई चाहिँ आत्मनिर्भर व्यवसायकै रूपमा कायम राख्ने हो भने गहन रूपमै अध्ययन गरेर सहयोग गर्नुपर्ने अवस्था छ। यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद।